कसैको दया अनि उपकारको सहारा तपाईँ आफ्नो जिन्दगी धेरै दिन जिउन सक्नुहुन्न। त्यसैले अरूको आशा बिना नै आफ्नो जिन्दगी जिउन सिक्नुहोस्। अरू कसैको दुःख देखेर तपाईँलाई पनि दुःख हुन्छ भने विश्वास गर्नुहोस्, भगवान्ले तपाईँलाई मानिस बनाएर केही गल्ती गरेको छैन। आफ्नो बोलीको ताकत कहिल्यै पनि आफ्नो मातापितालाई नदेखाउनुहोस्, जसले तपाईँलाई बोल्न सिकाउनु भयो। जति तपाईँ आफ्नो टेन्सनलाई सिरियसली लिनुहुन्छ, त्यति सिरियसली तपाईँको टेन्सनलाई अरू कसैले लिँदैन। त्यसैले तपाईँ पनि टेन्सनलाई सिरियसली लिनुहुँदैन, किनभने टेन्सन गर्नुको नकारात्मक प्रभाव केवल तपाईँमा नै पर्नेछ। यो मतलबी दुनियाँमा मानिसहरू तपाईँसँग अन्तिमसम्म तब मात्र जानेछन् जब तपाईँको मृत्यु भइसकेको हुनेछ। पुरा जिन्दगी बस यही सोचेर बित्यो कि यो काम गरे भने मानिसहरू के भन्नेछन्, यो काम गरेन भने मानिसहरू के भन्नेछन्। जब मृत्यु भयो तब यो थाहा पाइयो कि मानिसहरू त केवल राम नाम सत्य मात्र त भन्न सक्छन्। मानिसहरू भन्ने गर्छन् कि तपाईँ सङ्घर्ष गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। यदि मानिसहरू साँच्चै साथमा हुने हो त सङ्घर्षको जरुरत नै नपर्ने हुँदो हो। कसैसँगको सङ्गत गर्दा धेरै सोच विचार गरी सङ्गत गर्नुहोस्, किनभने सङ्गत तपाईँको खराब होला तर बदनामी तपाईँको मातापिताको हुनेछ। घृणा अनि रिस गर्नु त्यो मूर्ख मानिसहरूको काम हो, जसलाई लाग्छ कि उनीहरू हमेसाको लागि बाँच्नेछन्। मानिसहरू तपाईँको बारेमा के सोच्छन् यो सोच्ने काम तपाईँको होइन। यदि तपाईँ उनीहरूको काम गरिरहनु भएको छ भने फेरि तपाईँको काम कसले गर्ने? हरेक गरिब परिवारमा एउटा यस्तो सदस्य जरुर हुन्छ जो त्यो परिवारलाई गरिबीबाट निकालेर एउटा सम्पन्न परिवारमा बदल्न सक्छ। तपाईँको परिवारमा त्यो सदस्य तपाईँ बन्न सक्नुहुन्छ। हरेक समय बहस मात्र गर्नु एकमात्र विकल्प होइन। तपाईँ चाहनुभयो भने सिधा सिधा यो पनि भन्न सक्नुहुन्छ कि म यो कुरामा सहमत छैन। उपवास केवल अन्नको मात्र किन, कहिलेकाहीँ त लोभ, लालच, निन्दा, झुट, रिस अनि कुविचारको पनि भए त? यदि कुनै मानिसको वास्तविक रूप जान्न मन छ भने बस यति मात्र भन्नुहोस् कि म अहिले समस्यामा छु। अरूभन्दा अलग हुनुको मतलब गलत हुनु होइन। कलम 2 रुपियाँको होस् या 200 को, लेखिन्छ त्यही जो तपाईँ लेख्न चाहनुहुन्छ। जिन्दगी तपाईँको होस् या अरूको, जिन्दगी उसैको बन्छ जो मेहनत गर्न जानेको हुन्छ। तपाईँलाई दिइने स्यालेरी एउटा जाल जस्तै हो, जुन तपाईँलाई तपाईँको आफ्नो सपना फुल्नको लागि दिइने गरिन्छ। कोही मानिससँगको अत्यधिक लगाव तपाईँको बर्बादीको कारण बन्न सक्छ, किनभने लगावबाट आशा अनि अरूसँगको अत्यधिक आशा र भरोसा अन्त्यमा दुःखको कारण बन्ने गर्छ। दुनियाँ कुरा काटेमा तपाईँ दुःखी हुने र तपाईँको तारिफ गरेमा तपाईँ खुसी हुने भयो भने सम्झनुहोस्, तपाईँको सुख दुःखको स्विच अरूको हातमा छ। प्रयास गर्नुहोस् यो स्विच स्वयं तपाईँकै हातमा होस्। झुट पनि बडो अचम्मको चिज छ। आफू बोले राम्रो अनि अरू बोले नराम्रो। दुःख त्यो मानिसबाट लाग्दैन जो तपाईँलाई साथ दिँदैन। दुःख
त्यो मानिसबाट लाग्छ जो साथ दिने दिखावा गर्छ। तपाईँ चाहनुभयो भने दयालु बन्न सक्नुहुन्छ, किनकि दयालु भएको तपाईँलाई कहिल्यै पछुतो हुने छैन। जिन्दगी अति नै सरल र सजिलो हुनेछ यदि तपाईँ माफ गर्न र माफी माग्न सिक्नुभएको छ भने। यदि तपाईँसँग त्यो काम गर्नको लागि समय छैन जो सही छ, तब कमसेकम त्यो काम पनि नगर्नुहोस् जो गलत छ। तपाईँको बाल्यकालमा हर कोही माया गर्नेछन्, तपाईँको मृत्युपछि हर कोही माया गर्नेछन्। अब रह्यो कुरा बिचको, तब त्यसमा स्वयं आफूले आफूलाई माया र खुसी राख्न सिक्नुपर्छ। यो दुनियाँमा केवल ऐना मात्र एउटा यस्तो साथी हो जो कहिले पनि हाँस्दैन यदि तपाईँ रुनुभयो भने। दुःखको समयमा कसैलाई सल्लाह होइन, साथको जरुरत हुन्छ। यदि तपाईँ तिनीहरूको साथ दिन सक्नुहुन्न भने बिना मागे सल्लाह पनि नदिनुहोस्। यदि कहिले तपाईँलाई लाग्यो भने कि तपाईँको मेहनत अनुसारको प्रतिफल प्राप्त भएको छैन भने, तब स्वयं आफूलाई एक चिज जरुर याद दिलाउनुहोस् कि अझै पनि केही कमी छ जो तपाईँको मेहनतमा बाँकी रहिरहेको छ। यदि जिन्दगीमा कहिले पनि दुःख पाउन चाहनुहुन्न भने सधैँ अरूलाई खुसी दिन सिक्नुहोस्, किनभने जे तपाईँ यो दुनियाँलाई दिनुहुन्छ दुनियाँले पनि त्यो नै तपाईँलाई दिने गर्छ। कुरा आदर अनि संस्कारको हो, नत्र जो कुरा सुन्न सक्छ त्यो कुरा सुनाउन पनि सक्छ। यो दुनियाँलाई छुटो मानिसहरू नै मनपर्ने गर्दछ, थोरै सत्य के बोल्नुपर्छ, आजकल आफ्ना भन्ने नै रिसाउने छन्। जिन्दगी दुई पाइडल भएको साइकल जस्तै हो, ब्यालेन्स तबसम्म रहन्छ जबसम्म तपाईँ चलाउनुहुन्छ। यसले कसैलाई फरक पर्दैन कि तपाईँ कति दुःखी हुनुहुन्छ, कति उदास हुनुहुन्छ, कति टुट्नु भएको छ। त्यसैले तपाईँको काम केवल एउटै हुनुपर्छ कि तपाईँ जुनसुकै हालतमा पनि आफ्नो काम नछोड्नुहोस्। जब नदीमा पानी हुँदैन तब कमिलाले माछालाई खाने गर्छ, अनि जब नदीमा पानी आउँछ तब माछाले कमिलालाई खाने गर्छ। समय सबैलाई मिल्ने गर्छ, बस आफ्नो समयको पर्खाइमा बस्नुहोस्। चाहे तपाईँ आज जति नै पैसा कमाइरहनु भएको किन नहोस्, तपाईँलाई आफ्नो पछिको लागि पैसा बचाएर राख्नै पर्छ। माफ गर्न सिक्नुहोस्, केवल त्यो माफ गर्न सक्छ जो सही हुन्छ, र आफ्नो यो सहीपनलाई माफ नगरेर गलत नठहराउनुहोस्। यदि तपाईँ बिना बुढो भएर भविष्यमा जिउन चाहनुहुन्छ भने आफूभन्दा ठुलो मानिससँग जरुर समय बिताउनुहोस्, किनभने अनुभव उमेरसँगै आउने गर्छ। हर दिन आफूले आफूलाई एक चिज याद दिलाउनुहोस् कि यसले केही फरक पर्ने छैन कि तपाईँको लाइफ कति हार्ड छ, फरक यसले पर्नेछ कि तपाईँ हार्ड हुनुहुन्छ या हुनुहुन्न। यदि तपाईँलाई आफ्नो जीवनको कुनै लक्ष्य पाउनुहुन्न भने केवल खुसी रहन सिक्नुहोस्। यो दुनियाँको सबैभन्दा सुन्दर चिजहरूलाई देख्न र छुन सकिँदैन, तिनीहरूलाई केवल महसुस मात्र गर्न सकिन्छ। जीवनमा यी दुई शब्दहरूलाई यदि तपाईँ सही समयमा भन्न सिक्नुभयो भने तपाईँलाई कहिल्यै पछुतो हुने छैन। नम्बर वान यस, नम्बर टू नो। आराम गर्नु र केही समय ब्रेक लिनु एउटा अप्सन हुनसक्छ, तर घुँडा टेक्नु अनि हार मान्नुको कुनै अप्सन हुनुहुँदैन।
कठिन समयको परिभाषा के हो? त्यो समय जसले तपाईँलाई मजबुत बनाएको छ। यदि तपाईँ पहिलो प्रयासमा सफल भइरहनु भएको छैन भने तपाईँ र ती महान व्यक्तिहरूमा एउटा ठूलो समानता छ, किनकि तिनीहरू पनि पहिलो पटकमै सफल भएका थिएनन्। तपाईँको खुसीको मालिक केवल स्वयं तपाईँ मात्र हुनुहुन्छ। मानिस आफ्नो गल्तीहरूमा त आफ्नो वकिल बन्ने गर्छन्, तर अरू कसैको गल्तीमा भने जज बन्ने गर्छन्। माफ गर्न सिक्नुहोस्, किनभने भगवान्सँग पनि हामी यसैको आशा गर्ने गर्छौँ। कोही एक्लै रहन्छ त कोही एक्लै भएर जान्छ। धेरै पटक यस्तो भएको हुन्छ कि तपाईँलाई लाग्छ तपाईँको हार भइरहेको छ, तर वास्तवमा तपाईँलाई यो थाहा हुँदैन कि तपाईँ त्यो समय सफलताको कति नजिक हुनुहुन्थ्यो। कहिलेकाहीँ सबै कुरा पाउनलाई सबै कुरा गुमाउनु पर्ने हुन्छ। यदि तपाईँको पछाडि कसैले तपाईँको कुरा गर्यो भने चिन्ता नगर्नुहोस्, किनभने यहाँ कुरा उसैको हुन्छ जसमा केही खास हुन्छ।